सर्लाहीको सलमपुर घर भएका बैजु मण्डल र रञ्जिता कुमारी मण्डलका दोस्रो सन्तान ऋतिक जन्मिएको दुई महिना नपुग्दै उनको पेटमा बाहिरपट्टि गाँठो देखिएको थियो। त्यो गाँठो बिस्तारै बढ्दै गयो। उनमा सुरुदेखि नै पेट फुल्ने, बान्ता आउने लगायत समस्या पनि देखिएको थियो। धेरै ठाउँमा भौतारिएपछि उनीहरू कान्तिबाल अस्पताल पुगेका थिए। त्यहाँ भिडियो एक्सरे गरेर हेर्दा बालक ऋतिकको पेटमा मासुको डल्लो र त्यसभित्र अर्को शिशु रहेको देखिएको थियो। त्यो थाहा पाएर उनका बाबु आमा मात्र होइन चिकित्सकहरू समेत हैरान भए, किनभने यस किसिमको समस्या नेपालमा पहिलो पटक भेटिएको थियो। पेटको बच्चा भित्र पूर्ण रूपमा बच्चा चाहिँ अफिसियली भन्दाखेरि पहिलो नै हो जस्तो लाग्छ, तर अरू मभन्दा पहिलो सिनियर साथीहरूले पनि यस्तो पाएका छन् जसमा चाहिँ इन्कम्प्लिट थियो, पूर्ण रूपमा बच्चा थिएन भनेर कुरा आयो। सो यसलाई हामीले सुरुमै चाहिँ टेराटोमा भनेर डायग्नोसिस गरेर तर पछि सिटी स्क्यान गर्दाखेरि हामीले फिटोसिन फिटो तर सिटी स्क्यान गरेर यस्तो देखिनु पहिलोपटक नै हो जस्तो लाग्छ। यस्तो समस्या देखिएपछि चिकित्सकहरूले निशुल्क शल्यक्रिया गरे। शल्यक्रिया सफल भएपछि बालक सामान्य भएका छन् भने अभिभावक दङ्ग परेका छन्। पहिले नै निमन लगिरहेछ, सामे फेफरा पर्जाइ रहेछ, पेटमा दर्द गरिरहेछ, बच्चा बेहालत हो जाइ रहेछ, नै निमन लगिरहेछ। अब प्रेसर होला पो बच्चा सही हो, कमजोर छ रे, कमजोर सीतामढी दबाई गरने थियो न, बच्चा उमे बेहालत हुने दिक्कत रहेछ। शल्यक्रियामा संलग्न अस्पतालका वरिष्ठ चिकित्सक तथा बालरोग विशेषज्ञ डाक्टर आरपी चौधरीले 10 महिने शिशुको पेटमा अर्को शिशु देखेपछि अचम्म लागेको बताउनुभयो। डाक्टरका अनुसार संसारका 5 लाख शिशु मध्ये एकजनामा यस्तो समस्या हुने गर्दछ। आमाको गर्भमा 2 स्पर्म प्रवेश भएपछि जुम्लिया शिशु हुनुपर्नेमा एउटै शिशुमा अर्को स्पर्म गएर मिसिँदा यस्तो हुने चिकित्सकहरू बताउँछन्। डेभलप हुँदाखेरि दुइटै बराबरै गयो भने ट्विन्स डेलिभरी हुन्छ पछि प्रेग्नेन्सी, तर सुरुको अवस्थामा एउटा चाहिँ डेभलप हुन थाल्यो ठुलो, अर्को चाहिँ एजिटी चाहिँ पहिलेकै अवस्थामा रह्यो भने त्यो त्यस्तो अवस्थामा हुँदाखेरि अब फिजियोलोजिकल हर्निएसन भन्छ बच्चाको, जुन चाहिँ उसको पेटभित्र चाहिँ एउटा बच्चा डेभलप भएको भ्रूणमा चाहिँ अर्को बच्चा चाहिँ उसको पेटभित्र छिरेर जान्छ। चिकित्सकका अनुसार रञ्जिताको गर्भमा पनि जुम्लिया शिशुको स्पर्म गएकोमा एउटा स्पर्म विकास भएकै शिशुको पेटमा अर्को छिरेपछि यस्तो भएको हो। लामाको पेटमा हुँदाखेरि युट्रसभित्र गर्भाशयभित्र हुन्छ, यो चाहिँ एउटा क्याप्सुलभित्र थियो, त्योभित्र पनि पानी जस्तै थियो, त्योभित्र चाहिँ यो बच्चा थियो एकदमै, त्यो हेर्दाखेरि अब म फोटो देखाउँछु तपाईँलाई, त्यो रियली नै पाठे घरमा रहेको बच्चा जस्तै थियो, तर साइज चाहिँ सानो थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार भिडियो एक्सरे गरेर हेर्दा ऋतिकको पेटमा 500 ग्रामको ट्युमर देखिएको थियो र सोही ट्युमरभित्र 300 ग्रामको शिशु रहेको रहस्य खुलेको थियो। ट्युमरले आन्द्राको भाग समेत ओगर्दै गएको थियो। 2.5 घन्टा लगाएर गरिएको शल्यक्रियाबाट ऋतिकको पेटभित्रबाट हात, खुट्टा, टाउको जस्तो आकारको अर्को शिशु चिकित्सकले निकालेका थिए। अस्पतालका अनुसार शल्यक्रियापछि अब ऋतिकको अवस्था सामान्य रहेको छ। इमेज समाचारको लागि क्यामेरा पर्सन नवीन स्थापितको साथमा स्मृति गिरी, काठमाडौँ।